यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु। यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। मैले त तिमीभन्दा पर अर्को क्षिति छैन ठान्थेँ। मैले त तिमीभन्दा ज्यादा अर्को खुसी छैन ठान्थेँ। आफ्नो थिएनौ तर पनि आफ्नै लागिरह्यौ तिमी। नजिक थिएनौ तर पनि नजिक झैँ लागिरह्यौ तिमी। जब तिमीले नै फुकायौ ममा बाँधिएको तिम्रो अधीनको डोरी, तब पो तिमीभन्दा पर अर्को क्षितिज देखेँ। तिमीभन्दा ज्यादा अर्को खुसी भेटेँ। यसरी कसरी यतिन्जेलसम्म मधुरो बाँचेको रहेछु। यसरी कसरी यतिन्जेलसम्म निष्पट्ट अँध्यारो बाँचेको रहेछु। नमस्कार, द मार्जिन मिडियाको हाम्रो पर्दाबाट प्रसारण हुने कार्यक्रम अनप्लग अन्तरङ्ग कविता संवाद कविसँग कविको यस श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले विगत केही श्रृङ्खलादेखि यस हाम्रो द मार्जिन मिडियाको हाम्रो पर्दाबाट अनप्लग अन्तरङ्ग कविता संवाद कविसँग कवि लिएर आइरहेका छौँ। यसकै सिलसिला अनुरूप आजको यस श्रृङ्खलामा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ पछिल्लो समय ज्यादै नै सुन्दर कविता लेखिरहनु भएकी आदरणीय कवि रिमा केसी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रिमाजी, यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद। तपाईँसँगको यो पहिलो भेट मेरो र तपाईँसँग यो पहिलो भेट सायदै मलाई लाग्छ मैले जति सोचेको थिएँ त्योभन्दा ज्यादातर महत्त्वपूर्ण भइरहेछ भन्ने लागिरहेको छ। तपाईँले कस्तो फिल गरिराख्नु भएको छ? मलाई पनि धेरै नै खुसी लागेको छ। अब हामी लामो समयदेखि कुराकानी त गर्थ्यौँ तर यसरी प्रत्यक्ष रूपमा भेट्न पाएको थिएन र आज यहाँ अवसर दिनुभयो, त्यसको लागि चाहिँ यो चाहिँ यस कारण पनि मैले महत्त्वपूर्ण भनिरहेको छु कि यस हाम्रो यो पर्दाबाट प्रसारण हुने कार्यक्रम अनप्लग अन्तरङ्ग कविता संवादको तपाईँ पहिलो नारी कवि हुनुहुन्छ। तपाईँ पहिलो हुनुहुन्छ, यस कारण पनि मैले महत्त्वपूर्ण ठानिरहेको छु। सबैभन्दा पहिला तपाईँको हाम्रो यस मार्जिन मिडियाबाट यस कार्यक्रमलाई हेर्नुहुने आम दर्शक श्रोताको लागि तपाईँको पहिलो कविता हामी सुन्न चाहन्छौँ। कुन कविता सुनाउनुहुन्छ? हुन्छ, सुरुमै कविता वाचन गर्नु भन्नुभयो, ठिक छ, त्यसको लागि धन्यवाद। म चाहिँ ईश्वर र मान्छे शीर्षकको कविता सुनाउन चाहन्छु। कविताको शीर्षक छ ईश्वर र मान्छे। म आगोमा जलिरहेँ, म आगोमा जलिरहेँ, तिमी सागर बेच्दै गयौ उधारोमा। मट्टीतेलले जस्तै भिजायो पानीले पनि र आगोसित राख्यो सम्बन्ध। म फलाम झै चुटिएँ, तिमी रमिता हेरी बस्यौ कि म गजबको तमासा थिएँ। लेख्दै गयौ म जलेको गजल, गाउँदै गयौ प्रीत मरेको मेरो गीत। ईश्वर बनाई पूजे राखेर मनको कुनामा, तिमी मन्दिरबाट निस्कियौ र भयो एउटा देवताको अवसान। म ईश्वरको मृत्युमा लेख्न बसेको छु एउटा शोक गीत। ए सङ्गीतकारहरू, भरिदेऊ एउटा यस्तो सङ्गीत कि ईश्वरहरूले फेरुन् जुनी र बनुन् मान्छे, कि ईश्वरहरूले फेरुन् जुनी र बनुन् मान्छे। धन्यवाद। तपाईँ कवितादेखि बाहेक अरू त्योभन्दा बाहेक अरू केही गर्नुहुन्छ? तपाईँले खुलाउन चाहनुहुन्छ भने, अथवा तपाईँलाई खुलाउन चाहनु भएन भने नभन्दा पनि हुन्छ। कवितादेखि बाहेक के गर्नुहुन्छ तपाईँ? होइन, अब कविता लेखेर मात्रै त बाँच्न गाह्रो छ होइन हाम्रो समाजमा, मेन नेपालको परिवेशमा। म काम गर्थेँ, काम नगरिकन त अब हामीलाई खानै पुग्दैन होइन, बाँच्नै गाह्रो छ। म काम गर्थेँ तर अहिले धेरै वर्षदेखि म जागिर गर्थेँ। त्यो पनि धेरै ठाउँमा मलाई फेरि चेन्ज गरी गर्न मन लाग्छ। त्यो भएर डिफ्रेन्ट पहिला म मिडियामा काम गर्थेँ, पछि म स्कुलमा काम गर्थेँ, अनि अहिले चाहिँ 2 महिना जति भयो मैले चाहिँ अहिले विश्राम लिए भनौँ जागिरे जीवनबाट।
जस्तो मिडियामा काम गर्थेँ भन्नुभयो, कुन मिडियामा आबद्ध हुनुहुन्थ्यो हजुर? म पहिला एबिसी एफएममा गर्थेँ र टेलिभिजनमा पनि त्यति बेला चाहिँ ब्रोडकास्ट भएको थिएन। म रिपोर्टिङमा हिँड्थेँ हजुर। अनि एफएममा चाहिँ म न्युज प्लस एउटा कार्यक्रम पनि सञ्चालन गर्थेँ। कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यो कार्यक्रम जसरी मैले प्रेजेन्ट गरिरहँदाखेरि कस्तो हुन्छ भने कोही कोही चाहिँ अब कार्यक्रम प्रस्तुता प्रेजेन्टरकै रूपमा काम गरिरहनु हुने साथीहरू होइन, लेखक साथीहरू आउनुहुन्छ। मलाई चाहिँ त्यसरी ठ्याक्कै आइरहँदाखेरि म आफै चाहिँ जस्तो अलिकति अड हुँदो रहेछ क्या। र तपाईँसँग पनि आज मलाई त्यस्तै भइराखेको छ। सायदै यो पहिलेको जस्तो कुनै श्रृङ्खला जस्तो परिपक्व नहोला, तर पनि यो अपरिपक्व प्रश्नहरूको तपाईँले पक्कै पनि परिपक्व जवाफहरू दिनुहुन्छ भन्ने आशा गरेको छु। म पनि धेरै पोख्त मान्छे त होइन। जस्तो तपाईँको कविताहरू मैले विगत केही वर्षदेखि हेरिरहेको छु, पढिरहेको छु। कविता तपाईँ धेरै जस्तो शृङ्गारिक धार अथवा भनौँ माया प्रेमसँग सम्बन्धित कविताहरू धेरै लेख्नुहुन्छ। तपाईँ विशेष त्यसमै यही लेख्नुपर्छ भन्ने लागेर लेख्नुहुन्छ कि अथवा तपाईँको मैले सायदै माया प्रेम भन्दा बाहेक अरू कविताहरू त्यति देखेको छुइनँ, अरू विषयवस्तुमा पनि लेख्नुहुन्छ कि के कसो छ? होइन, म त धेरै विषयवस्तुहरूमा लेखिरहेको हुन्छु। हजुरले चाहिँ पढ्न छुटाउनु भएको जस्तो लाग्यो बरु। म अब मेन त अहिलेको समाजमा समयअनुसार परिवेश अनि राजनीतिकदेखि लिएर सामाजिक त्यही विषयवस्तुमा आधारित रहेर नै लेख्ने हो कविताहरू। मेन त अब प्रेमको कुरा गर्नुपर्दा प्रेम बिनाको त कुनै पनि मान्छे मात्रै किन भन्नु, कुनै जनावरहरूले चराचुरुङ्गीहरू त प्रेम बिना उनीहरू बाँकी रहँदैनन् भनेपछि मान्छेमा त प्रेम त अब जस्तो भर्खरै जन्मेको बच्चा जन्मिनुभन्दा अगाडि गर्भदेखि नै उसको त्यो मातृत्वको प्रेम उसले देखाइसकेको हुन्छ होइन। अनि अब जस्तो कुनै पनि सम्बन्धमा प्रेम बिना त कुनै सम्बन्ध हुँदैनन्। प्रेमका कविताहरू लेख्नु त स्वाभाविक नै हो र अरू पनि मैले इस्युहरू अरू मुद्दाहरूमा पनि लेखेको छु। जस्तो अब महिलाकै कुरा गरौँ, समाज परिवेश सबै लेखिरहेको छु। जस्तो तपाईँले पछिल्लो समयमा धेरै जस्तो कविताहरू अनुवाद गरेको पनि देखिरहेको छु। जस्तो तपाईँ धेरै जस्तो अमृता प्रितम को कविताहरू ट्रान्सलेट गर्नुहुन्छ। तपाईँ उहाँदेखि इन्सपायर हुनुहुन्छ वा यसलाई के भन्नु, अथवा उहाँको कविताहरू धेरै मन पराउनुहुन्छ? मलाई चाहिँ मलाई अनुवाद गर्न चाहिँ मन लाग्छ र अरू कविहरूको पनि फाटाफुट्टा गर्छु। तर उहाँदेखि चाहिँ उहाँको कविताहरू त छन् नै, एकदमै मनपर्छ मलाई, एकदमै प्रभावित छु म उहाँबाट। र उहाँको जुन जीवनको जिउने जुन एउटा आफ्नो जिन्दगी बाँच्नको लागि त्यो बेलाको समय परिवेशमा पनि उहाँले एउटा विद्रोह गरेर आफ्नो जिन्दगी एउटा स्वच्छन्द तरिकाले बाँच्नु भयो, त्यही अनुसारको उहाँको लेखन पनि रह्यो। त्यो कुराबाट चाहिँ म एकदमै प्रभावित छु। त्यसैले पनि हजुर पनि पढ्न सक्नुहुन्छ उहाँका कविताहरू। एकदमै त्यो गहिराईमा हुन्छन् हरेक कुरा, चाहे त्यो शृङ्गारिक होस् अथवा कुनै मुद्दाहरूमा लेखिएका हुन्। म चाहिँ उहाँबाट एकदमै प्रभावित छु र कविताहरू पनि एकदमै मनपर्ने हुनाले म धेरै नै उहाँका कविता ट्रान्सलेट गर्छु। हुन्छ, हामी तपाईँको अर्को कविता सुन्न चाहन्छौँ। कुन कविता सुनाउनुहुन्छ? म चाहिँ यो मेरो कविताको शीर्षक छ वनफुल। म धेरै ठाउँ यो कविता चाहिँ सुनाइरहेको हुन्छु, आज पनि म त्यही सुनाउन चाहन्छु। वनफुल हजुर, मलाई चाहिँ एकदमै मनपर्छ यो कविता। एकदमै भन्नाले कविताहरूमा चाहिँ मनपर्छ। पक्कै पनि मलाई पनि मनपर्छ ल, हामीलाई पनि मनपर्छ। हजुर धन्यवाद। म सुनाऊ? हजुर हुन्छ। वनफुल। म एउटा वनफुल छोपिएको छु झाडी र बुट्यानमा, बाँधिएका छन् मेरा हात गोडा। जेलिएको छु सम्बन्धको कठोर जन्जिरमा, निमोठिँदैछन् रहरका कोपिला, आगोमा जलिरहेछन् सपना। जिउँदो छु म तर प्राण छैन, सबै छन् तर आफ्नो कोही छैन। कोही नहुनु र भए जस्तो हुनु फरक रहेछ, आँखाको डिलबाट खसेको मुटु देख्ने कोही छ। फैलिएका छन् स्वार्थी लहरा मात्र पहराभरि, नाम नपाएको म एक जङ्गली फुल। सद्भाव देखाइ झैँ भमरा नजिक हुन्छन् केही पल, लुटिएको खुसी दिने भीष्म प्रतिज्ञा गर्छन्।
सपना फिर्ता ल्याउने आश्वासन दिन्छन् र आफै गर्छन् आत्मदाह। मसित अंकुराएका आशाले गर्छन् सँगै आत्महत्या। पानीको फोका झैं जब निमेषमै फुट्छन् जिजीबिसा, यो सहरभरि समाचारमा फैलिन्छ। मैले बाँडेको प्रेम रसमा भयानक विष थियो। अनकन्टार पहराको बीचमा बिताइरहेछु म कैदी जीवन। मलाई कुनै गुनासो छैन सुगन्ध छर्न नसकेकोमा। दुनियाँले चाहे जे गरोस् मसित, सारालाई भनेर मर्छु। प्रकृति म तिम्रो पागल प्रेमी। म कसैको गमलामा फुल्न नसकेर के भो, म कसैको गमलामा फुल्न नसकेर के भो, कसैको सुन्दर बगैँचामा नमुस्कुराएर के भो। म फुलेपछि नै खुल्छ वन, फुल्छ वन। म एक वनफुल, सिर्फ वनफुल। तिम्रो आँखामा फुल्न नसकेर के भो, फुलिरहेकै छु आफ्नै जीवनको अक्करे भिरमा। धन्यवाद। मैले खासमा चाहिँ यस्तो राम्रो राम्रो कविताहरू चाहिँ सायद पढ्न छुटाएको रहेछ तपाईँको, एकदम आजको लागि होला। त्यही त, योभन्दा अगाडि मैले तपाईँको कविताहरू पढेको छु, धेरै जस्तो तपाईँले अब अनुवाद गरेको कविताहरू चाहिँ हेरेको थिएँ। त्यतिकै पछाडि तपाईँको कविताहरू हेर्दाखेरि मैले यो यस्तो महत्त्वपूर्ण कविताहरू छुटाएको रहेछ। पछिल्लो समय जस्तो नेपाली कवितामा विभिन्न प्रयोगहरू भइरहेका छन्। जसरी कविहरूले आफ्नो आफ्नो एउटा मुभमेन्ट गरिराख्नु भएको छ। जस्तो कविता कन्सर्ट भनेर पनि कविताको मुभमेन्टहरू भइरहेका छन्। जस्तो अब यसैले यही हाम्रो कार्यक्रमलाई ल्याउँ हामीले पनि अब यसरी बाँसुरीमा अब हामीले त चाहेको अझ योभन्दा ज्यादातर हामी रैथाने म्युजिकल इन्स्ट्रुमेन्टसँग मिसाएर चाहिँ यो कार्यक्रमलाई गर्ने भन्ने खास कुरा हो। र अहिले विभिन्न प्राविधिक कारणवश हामीले बाँसुरीमा मात्रै यो कार्यक्रम गरिरहेका छौँ। यो प्रयोगहरूलाई सरसर्ती हेर्दाखेरि तपाईँलाई के लाग्छ, कसरी हेरिराख्नु भएको छ? यो कविताहरू हुनुपर्थ्यो, जरुरी थियो, अथवा यो नभए पनि हुन्थ्यो? तपाईँले के सोचिराख्नु भएको छ यसको विषयमा चाहिँ? होइन, अब एउटा कवि भएको नाताले अथवा जुन आफू अक्षरको खेती गर्ने भइसकेपछि चाहिँ अब आफूले लेखेका कुराहरूलाई एउटा मञ्च पाउनु अथवा सुनिदिने मान्छेहरू पाउनु, आफूले त्यो प्रस्फुटन गर्नु नै सबसे ठुलो कुरा जस्तो लाग्छ। र यो कन्सर्टको कुरा गर्नुभयो, पछिल्लो समयमा धेरै नै भइरहेका छन् विभिन्न जिल्लाहरूमा। र त्यस्ता कार्यक्रमहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा लेख्ने जोसुकै होस् अलिकति प्रोत्साहन हुन्छ, एउटा आफू अलिकति मोटिभेट भएर उसले होइन लेख्नुपर्छ भन्ने एउटा अगाडि बढ्नलाई अलिकति भए पनि हिम्मत जुट्छ। र जस्तो यो कार्यक्रमकै बारेमा कुरा गर्नुपर्दा हजुरको प्रोमो आउँदाखेरि नै मैले देखेको थिएँ र ब्याकग्राउन्डमा फ्लुट बजाउनु भएको थियो। र मलाई चाहिँ सबसे मन परेको कुरा चाहिँ बाँसुरीको धुन। कुनै पनि शब्द जस्तो अब गीत, गजल, कविता जेको कुरा गरौँ, पछाडि ब्याकग्राउन्डमा कुनै पनि म्युजिक भयो नि त्यो सुन्न सुगन्ध जस्तै हुन्छ होइन। र यसरी मञ्च दिनु भनेको कुनै पनि कविता होस् अथवा गीत होस्, गीतहरूले त धेरै नै पाइराखेको हुन्छ र सबसे अलिकति हेपिएको र नबुझिने विधा जस्तो लाग्छ मलाई कविताहरू। धेरैले पढ्दैनन् नि त, जस्तो कथाहरू, उपन्यासहरू आम मान्छेहरूले पनि पढिरहेका हुन्छन्। कविताहरू एक त पढिदिँदैनन्, अनि अर्को कुरा चाहिँ अलिकति बुझ्न पनि गाह्रो हुन्छ होइन। अनि यस्तो अवसर दिनु त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो मैले त यो सबैलाई फेरि यहाँ जति पनि आउनुहुन्छ मेरो अतिथिहरू, हाम्रो अतिथिहरू, मैले उहाँहरूलाई सोध्ने प्रश्न हो यो चाहिँ। यो चाहिँ मेरो चाहिँ रेडिमेड प्रश्न एउटा चाहिँ म छुटाउँदिनँ। जस्तो कविहरू विभिन्न ठाउँमा गएर कविता वाचन गरिरहँदाखेरि विभिन्न अब श्रृङ्खला वाइज अथवा विभिन्न कार्यक्रम, विभिन्न नाममा कार्यक्रमहरू भइरहेका हुन्छन्। अनि मैले चाहिँ अब योभन्दा पहिले धेरै वर्षदेखि अगाडि पनि म स्वयंले चाहिँ कविता भन्ने मान्छेले उसको लेखकको समान स्वरूप एउटा लेखकको छ अथवा पारिश्रमिकै भनौँ, पारिश्रमिक लिने कुरा अथवा पारिश्रमिक दिने कुराको यसको विषयमा बोल्दै आइरहेको छु। कविहरूले पारिश्रमिक लिनुपर्छ भन्नेमा यहाँको धारणा चाहिँ के छ? होइन, अब मान्छेले जुनसुकै काम गरे पनि एउटा सामान्य होइन, मान्छे कसैको घरमा खानै पकाउने काम गऱ्यो भने पनि उसलाई पैसा दिन्छ भने हामी पनि अब शब्दको अक्षरको खेती गर्छौँ होइन। हामीलाई पनि
पक्कै पनि केही परिश्रम त लाग्छ नै होइन। त्यसको उचित मूल्य दिनुपर्छ चाहिँ भन्छु म होइन। र अब पछिल्लो समय कार्यक्रमहरूमा अथवा कुनै मिडियाहरू पत्र पत्रिकाहरूमा कुनैले राम्रै पनि पारिश्रमिक दिइरहेका छन् होइन। अब सुरुवाती दिनको त म कुरा गर्न चाहदिनँ, किनभने त्यति बेला त कविता भए कि भएन कि आफ्नो पनि एउटा सिक्ने दौरान हुन्छ होइन। त्यो बेला त पैसा खोज्ने कुरा पनि आउँदैन। र पछिल्लो समयमा त्यस्तो भइरहेको छ, मैले पाइरहेको छु र त्यो चाहिँ हुनुपर्छ भन्छु। कविहरूलाई बाँच्नका लागि अलिक सहज होला, केही राहत होइन। तपाईँको पहिलो कविता सङ्ग्रह यात्रामा अक्षर, हजुर, त्यस पछाडि अब के कस्तो खालको पुस्तक अथवा कवितै सङ्ग्रह अथवा उपन्यास कस्तो खालको पुस्तक ल्याउने सोचमा हुनुहुन्छ अथवा तयारीमा हुनुहुन्छ? अब भन्नुपर्दाखेरि सोचहरू त धेरै हुन्छ होइन, सबै सोच पुरा हुन्छन् भन्ने जरुरी पनि छैन। तयारी छ, एक दुईवटा गरिराखेको छु। अब थाहा छैन के अगाडि आउँछ भन्ने र कहिले आउँछ भन्ने पनि निश्चित चाहिँ छैन। हजुर, हामीलाई अर्को कविता सुनाइदिनुहोस् न त। हुन्छ। यो कविताको शीर्षक छ आदत। यो चाहिँ अलिकति समसामयिक छ, देशसँग अथवा समाजसँग रिलेटेड छ। सुनाउनुहोस् न। आदत। खतरनाक हुन्छ आदत, हिरोसीमामा खसाइएको बम भन्दा पनि खतरनाक। आत्मघाती हुन्छ, आतंकवादीले शरीरमा लुकाएको ग्रेनेड भन्दा पनि। अनि कहिले त विश्वासघात बनेर आफ्नै प्रेयसीले धस्ने छुरा बन्छ आदत। फेरिन्छ गते, महिना र साल, फेरिन्छन् पात्रहरू र पनि उस्तै हुन्छ समयको आदत। हरेक चोटि आन्दोलनको आँधी उठ्छ र एक मुट्ठी उज्यालोका लागि स्वप्नद्रष्टा निभाउँछन् जीवनको दियो। जसै थामिन्छ आँधी, आफूलाई हिउँभन्दा सुकिलो दाबी गर्ने एउटा नेता सडकबाट दरबार पुग्छ अनि बनाउँछ देशलाई तबेला। उस्तै छ उसको सत्ताको आदत अनि जनतालाई पनि लागिसकेको छ आजित हुनुको आदत। उफ, रगत बेचेर रक्सी किन्ने बानीमा छन् मान्छेहरू। सपना बेचेर आँखा किन्न अभ्यस्त छन् तन्नेरीहरू। आँसु बेचेर सुपरमार्केट ठड्याउने योजनामा छन् व्यापारीहरू। दुर्घटनाको खेती गर्ने आदतमा छन् सडकहरू। मेरो विश्वासको आँगन बारम्बार मिच्ने आदत छ छिमेकीको। बाँझोपन उमार्ने आदतमा छन् खेतबारीहरू। बलात्कारको चित्कार सुन्ने लती भएका छन् कानहरू। ड्रगिस्टलाई दुर्व्यसनीको आदत जस्तै लगाम बनिदिन्छ आदत। दासताको आदत, बेइमानीको आदत, चाकरीको आदत, धोकाधडीको आदत, लुटको आदत। खासमा मानिसलाई मस्तिष्कले होइन उसको आदतले चलाइरहेछ। यहाँ आदतको जन्जिरमा घुमिरहेछन् मानिसहरू। जिउँदै मर्नुको आदतले अभिशप्त छन् जिन्दगीहरू। खरानीका लागि आफ्नै घर जलाउने मूर्ख झैं आफ्नै आदतको दावानलमा जलाइरहेछौँ आफ्नै वर्तमान। कतै आदतको क्रूर निशानाले सिद्ध्याउने त होइन हाम्रा सपना। धन्यवाद। कविता ठ्याक्कै लेख्न थालेको तपाईँले कति वर्ष कति समय भइसक्यो होला? ठ्याक्कै सम्झिँदाखेरि तपाईँको कविता लेखनको अनुभव कति वर्ष जस्तो भयो? ठ्याक्कै त्यो गनेर चाहिँ बसेको छैन होइन। सानो छँदा अलिअलि चाहिँ लेख्थेँ म। मलाई चाहिँ जस कविताप्रति अनि नेपाली भाषाप्रति साहित्यप्रति चाहिँ एकदमै रुचि थियो। अनि कहिलेकाहीँ लेख्थेँ सानोमा, आमालाई चाहिँ सुनाउँथेँ। मेरो चाहिँ बेस्ट साथी नै भन्नु पर्दा आमा नै हुनुहुन्थ्यो। मेरो साथीहरू चाहिँ खासै भएनन् र अलिकति म एकान्त प्रिय भएको हुनाले पनि होला सायद।
त्यसैले अहिलेसम्म पनि त्यस्तो घनिष्ठ मित्र कोही पनि छैन मेरो। अनि आमालाई चाहिँ कहिलेकाहीँ म कविताहरू लेखेर सुनाउँथेँ, अनि आमाले चाहिँ त किन यस्तो कविताहरू लेख्छस् भन्नुहुन्थ्यो। अलिकति भावुक कविताहरूले छुन्थ्यो नि त। अनि आमालाई चाहिँ किन यस्तो लेख्छ होला जस्तो लाग्थ्यो होला, अनि इग्नोर गर्नुहुन्थ्यो आमाले। अनि पछि चाहिँ लेख्थेँ, यत्तिकै दबाएर राख्थेँ, पछि त्यो कता हराउँथेँ थाहा हुँदैन थियो। अनि पछि चाहिँ जब फेसबुकको चलन आयो, मोबाइल फेसबुक, अनि म चाहिँ त्यसपछि चाहिँ फेरि त्यो मरेको रहर भनौँ कि भित्र त्यो गुम्सिएका भावहरू शब्द बनाएर फेरि अब पोख्न मन लागिहाल्यो होइन। अनि म फेसबुकमा चाहिँ पोस्ट गर्थेँ, करिब 70 सालतिर होला सायद। अनि त्यसरी चाहिँ सुरुवात भयो मेरो कविता लेखन भनौँ। जस्तो लेख्दै जाँदाखेरि जस्तो सानोदेखि जति लेख्नुभयो, पछाडि जति समय ग्याप भयो अथवा पछाडि जति बेलादेखि सुरु गर्नुभयो र अहिलेसम्मको जुन यो सालहरूको गन्ती गर्दाखेरि 8-9 वर्ष भनौँ, 70 सालदेखि यताको होइन, जस्तो यसरी लेख्दै जाँदाखेरि यो लेख्ने यो जीवनको सफरमा कहिलेकाहीँ कविता बिना काममा लेखिएछ भनेर कहिलेकाहीँ त्यस्तो फ्रस्ट्रेट भएको छ तपाईँलाई? होइन, त्यस्तो पछुतो लाग्दैन। म एक त आफूले गरेको काममा म कहिले पछुताउने काम गर्दिनँ। अनि कविता भनेको कसैलाई देखाउनलाई भन्दा पनि आफ्नो सन्तुष्टि र खुसीको लागि लेख्ने हो। र जुन त्यो भित्रका भावहरूलाई यसरी पोख्न पाउनु त झन् एकदमै बेस्ट माध्यम हो जस्तो लाग्छ मेरो लागि होइन। त्यस्तो पछुताउने चाहिँ लाग्दैन, बरु मलाई एकदमै प्राउड फिल हुन्छ, खुसी चाहिँ लाग्छ। पछिल्लो समय जस्तो विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेका छन्। अघि पनि हामीले कुरा गऱ्यौँ कविता माथि, कविताको सन्दर्भमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। तपाईँ अहिलेसम्म जस्तो यसरी कवितै सुनाउनका लागि भनेर यो दौडा यो यात्रामा कति ठाउँ जानुभएको छ, अथवा तपाईँले जसरी प्रत्यक्ष हामीलाई कविता सुनाइराख्नु भएको छ, तपाईँ मञ्चमै उभिएर कति कविताहरू सुनाइसक्नुभयो, कतिले सुनिसके होलान् अहिले, त्यस्तो केही यकिन तपाईँसँग कुनै उयो छ? अब तथ्याङ्ककै पछाडि त म लागिनँ होइन। अब सायद अब उपत्यकाभित्रकै कार्यक्रमहरू भनौँ अथवा भ्याली बाहिरकै कार्यक्रमहरू भनौँ, जे होस् राम्रा कार्यक्रमहरूमा मैले छुटाएको छैन। आफूलाई समय हुँदा अथवा आफूले भ्याउँदासम्म जे होस् आउट अफ भ्यालीको कार्यक्रमहरू पनि जे होस् वर्षमा 2-3 वटा। अब एक त यो कोभिडले गर्दा पनि 2-3 वर्ष त कार्यक्रमहरू भएन। त्यति बेला पनि कुनै टेलिभिजनहरू अथवा कुनै मिडियाहरू जे होस् अप टु डेट नै छु जस्तो लाग्छ मलाई चाहिँ। र सुनिरहेका होला नि सायद मलाई मन पराउने अथवा मेरा शब्द कविताहरू मन पराउने मान्छेहरूले चाहिँ पढ्नुहुन्छ, सुन्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँ कविताको लागि भनेर देशभन्दा बाहिर चाहिँ जानुभएको छ वा चाहिँ? गएँ म, हजुर। कुन देश जानुभएको? म इन्डिया गएँ, भारत। करिब 4 वर्ष अगाडि होला सायद, 3-4 वर्ष अगाडि। त्यहाँ एउटा राजस्थानमा लिटरेचर फेस्टिभलमा चाहिँ म गएको थिएँ र त्यहाँ हामी 1 हप्ताको कार्यक्रम थियो। अनि 3 दिन चाहिँ त्यहाँको साहित्यिक कार्यक्रममा भाग लिएर आएँ। त्यहाँ पनि मैले एउटा होइन 2वटा कविता सुनाएको थिएँ त्यहाँ मैले। हुन्छ, तपाईँको हामी अर्को र सायद यो श्रृङ्खलाको अन्तिम पनि होला तपाईँको कविता। हुन्छ, यो कविता चाहिँ मैले खासमा एकजना आदरणीय एकजना व्यक्तित्वले नै त्यति बेला मेरो सुरुवाती दिन थिए कविताहरू लेख्ने र यसरी मञ्चमा सुनाउने चाहिँ एकदमै हुन्छ नि ठुलै सपना जस्तो लाग्थ्यो होइन। अनि मलाई एकजना सरले यो के भन्छ अरे गाई जात्रा हुन्छ नि, मरेको सम्झनामा एउटा कार्यक्रम आयोजना रहेछ, अनि त्यहाँ चाहिँ कसैको सम्झनामा एउटा कविता लेखेर आउनु होला रिमाजी भन्नुभएको थियो। त्यति बेला चाहिँ मलाई एकदमै आफूलाई एकदम प्राउड फिल भएको थियो त्यत्रो कार्यक्रममा हुन पनि। त्यहाँ सबै भर्खर सिक्नेदेखि लिएर एकदमै के भन्छ अरे आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। अनि मैले यो कविता सुनाएको थिएँ। आज चाहिँ म त्यही कविता सुनाउन चाहन्छु। यो धेरै ठाउँमा मैले सुनाएको छैन। कविताको शीर्षक छ तिम्रो सम्झनामा। तिमी जब मेरो जीवनमा आयो, हृदयमा प्रेमको झन्कार जगायो। तिमी जब मेरो जीवनमा आयो, हृदयमा प्रेमको झन्कार जगायो। तिमी आउनलाई यसरी आयो जसरी हाँगा हाँगामा हरियाली लिएर आउँछ बसन्त। प्रीतिको सुवास लिएर आउँछन् फुलहरू, जीवनको नवीन आकुरा लिएर आउँछ रिम झिम वर्षा। हो
तिमी आएपछि नै हो मेरो भेट मसँग भएको, मेरो हिमाल मेरै आँखामा मुस्कुराएको, मेरो घाम मेरै निधारमा उदाएको, मेरो गुराँस मेरै गालामा फुलेको, मैले आफूलाई चिनेको। तिमीले सिकाएको हो खुसीको कखरा, लेख्न थालेकी हुँ बालुवाको सिलोटमा सङ्घर्षका कथा, पढ्न थालेकी हुँ पवित्र प्रेमको बारखरी। तिम्रै आँखामा ऐना हेरेपछि मैले देखेकी हुँ आँसुको अक्षरमा पनि मुस्कुराउने जीवन, दुःखको गीतमा पनि छङ छङाउने झरना, शीतको चिस्यानमा पनि मगाउने माटोको महक। जसरी बगेको खोला कहिले फर्किँदैन, जसरी बितेको समय कहिले फिर्ता हुँदैन, अनि जसरी गएको लोभलाग्दो वयस कहिले फर्केर आउँदैन, ठिक त्यसै गरी गयौ तिमी मबाट। जसरी नफर्किने गरी मान्छे संसारबाट बिदा हुन्छ, तिमी आँखाबाट अनायासै खसेको आँसुको ढिक्का भएर गयौ। अमूल्य थियौ तर फिक्का फिक्का भएर गयौ। तिम्रै सम्झनामा हजारौंको बीचमा एक्लै छु आज। तिमी आउँदा असार बने म, तिमी गएपछि निस्सार भएको छु। भोलि तिमीसितै जुन भएर बाँच्न चाहन्छु, ऊ त्यो आकाशमा चमचम गर्दै, अन्धकार धरतीमा पिलपिलाउने प्रेमको दुईटा तारा झैं अमर हुन चाहन्छु म तिमीसितै, तिम्रै मधुर सम्झनासँगै, तिम्रै प्रेमको शीतल छायासँगै। धन्यवाद। तपाईँको कविताहरू मलाई आफ्नो व्यक्तिगत महसुस चाहिँ के भयो भने, जस्तो म अलिक पछिल्लो समयमा चाहिँ यो जस्तो यो प्रेमसँग सम्बन्धित कविताहरू मैले धेरै पछि समयमा चाहिँ लेखेँ, र यदि सुनिरहँदाखेरि चाहिँ मैले यस्तो कविता चाहिँ किन लेखिनँ भन्ने चाहिँ मलाई लाग्यो। अब लेख्न सिक्नु। हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँलाई मैले सोध्न छुटाएको अथवा तपाईँलाई भन्न मन लागेको त्यस्तो केही छ भने प्लिज तपाईँले भन्न सक्नुहुन्छ। होइन, त्यस्तो भन्नै पर्ने त केही पनि छैन होइन। अब यसरी यहाँसम्म आएर आफ्नो कविताहरूलाई सबै सामु पोख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि मेरा शब्दहरूमा एकदमै सुमधुर सङ्गीत दिएर एकदमै मधुर बनाइदिनु भयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै आभार। त्यति भन्न चाहन्छु, खासै भन्नुपर्ने अरू केही पनि छैन। हुन्छ, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँप्रति पनि हाम्रो द मार्जिन परिवार अथवा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै त्यस्तो हामीले अहिले तत्काललाई त्यस्तो तपाईँलाई हामीले दिन सक्ने यो माया बाहेक केही पनि छैन। तपाईँलाई सदैव हाम्रो माया रहनेछ र यो सानो हाम्रो तर्फबाट मायाको चिनो यहाँलाई हामी हस्तान्तरण गर्छौँ, कृपया स्वीकार गरिदिनु होला। हुन्छ त, आजको यस श्रृङ्खला आजलाई यति नै। र आजको यस श्रृङ्खलामा हामीले अतिथिका रूपमा आमन्त्रण गरेका थियौँ पछिल्लो समय अत्यन्तै सुन्दर कविता लेखिरहनु भएकी आदरणीय कवि रिमा केसी हुनुहुन्थ्यो आजको यस श्रृङ्खलामा। र कार्यक्रमलाई आजको यस श्रृङ्खलालाई भव्य र सभ्य बनाउनका लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बाँसुरी वादक आदरणीय योगराज सापकोटा सहित आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।